सक्सेस स्टोरीको भिजा सक्सेस स्टोरीको भिडियो बनाउँदाखेरि आउने आनन्द नै छुट्टै हुन्छ, किनभने यो लास्टको पार्ट हो। जस्तो भन्नुहुन्छ नि एकदम दामी कलर टेलिभिजन किन्नुभयो अनि त्यसको राम्रो पार्ट के हो त अन गरिसके पछाडि त्यसले दिने लुक्स, तर त्यसको ब्याकिङमा त्यसलाई खतरा बनाउन कति मेहनत गर्नुपर्छ त्यो बनाउनेलाई नै थाहा हुन्छ। हामी हेर्नेलाई त वाउ कस्तो देखिएको छ भन्ने कुरा हेर्ने गर्दछौँ। सृजनाजीको भिजा आएको छ, युनिभर्सिटी अफ न्युकासलमा उहाँ पढ्दै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ मास्टर डिग्रीको लागि, यहाँनिर पनि उहाँ काम गर्दै हुनुहुन्छ। लामो समय लाग्यो भिजा लाग्नको लागि, भन्नाले भिजाको आउटकम आउनलाई होइन, भिजाको लागि सम्म पुग्नको लागि डकुमेन्ट बनाउनको लागि, फाइनेन्सियल डकुमेन्ट बनाउनको लागि। तर त्यो त्यति लामो पनि होइन जति उहाँले ब्याचलर पढ्नको लागि समय बिताउनु भयो। सो त्यो ब्याचलर पढ्दाखेरि आएको राम्रो स्कोरलाई र आफूले जुन प्रोफिसियन्सी इङ्ग्लिस प्रोफिसियन्सी राम्रो बनाएकोलाई उच्च सम्मान दिनको लागि र सक्सेससम्म पुर्याउनको लागि सही फाइनेन्सियल डकुमेन्ट हुनै पर्छ। सो फाइनेन्सियल डकुमेन्ट बनाउन चाहिँ समय लागेकै हो र उहाँको टेस्टिमोनियल्स लिएर म तपाईँहरूमा आइपुगिसकेको छु। सृजनाजी बधाई छ, भिजा आयो। हजुर, भिजा आयो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो त? म्यामले कल गर्नुभएको थियो कन्सल्टेन्सीबाट, अनि त्यहाँबाट अनि मेल पनि गर्नुभयो, त्यहाँबाट थाहा भएको छ। कतिको खुसी हुनुभयो? एक्साइटेड छु सर। अब त्यत्रो भिजा भन्ने बित्तिकै हामीले चाहिँ के सम्झिन्छ भने अनि पासपोर्टमा टक्कै एउटा लेबल लगाएको भनेर बुझ्छौँ, तर अस्ट्रेलियामा त त्यस्तो हुँदैन। तपाईँको जस्तो इमेल आउँछ इट्स अ पेपर होइन, अनि त्यसमा अनिजित भएको छैन नि? छैन सर, द्याट्स द प्रोसेस। सो यहाँसम्म पुग्नको लागि अलिक तपाईँका केही घटनाहरू केही छन् सम्झिन लायक कुराहरू, जस्तो दुःख सुख तिता मिठा? त्यही अब यो फाइनेन्सियल डकुमेन्टको लागि चाहिँ हल्का टाइम लागेको थियो, बट अब सबै भइसकेपछि वर्थ इट भयो। फाइनेन्सियल डकुमेन्ट बनाउनको लागि कसले सपोर्ट गर्नुभयो तपाईँलाई? फाइनेन्सियलको लागि फर्स्टमा चाहिँ कन्सल्टेन्सबाट गाइडेन्स गर्नुभयो, यसरी बनाउनुपर्छ यो हिसाबले, अनि त्यसपछि त्यही अनुसार अनि घरबाट पनि सपोर्ट भयो, बाबा मम्मी। जस्तो को को हुनुहुन्थ्यो फाइनेन्सियल स्पोन्सर? फादर मदर? फादर मदर हुनुहुन्थ्यो हुनुहुन्थ्यो है। सो यो बनाउनको लागि चाहिँ जस्तो तपाईँको होइन यत्रो लामो समय त कुर्नै पर्छ, तपाईँलाई पनि थाहा छ होइन, कहिलेकाहीँ लागेन बेकार के गर्नु यति गाह्रो, साथीहरू केही नगरिकन गए, जान्न यो कन्ट्री अर्को जान्छु भन्ने त्यस्तो सोचायो कि आएन? त्यस्तो त आएन, किनकि सानदेखि अब अस्ट्रेलिया जाने प्लान थियो मेरो, सर अब हरेक कुराहरू इम्प्लिकेसन भयो नि त प्लानहरू, अनि प्लस त्यो भयो। त्यसपछि अब गाइडेन्स पनि पाएँ यसोदा म्याम अल्ला म्यामहरूबाट, अनि चन्दा म्याम पनि टाइम टाइममा भन्नुहुन्थ्यो यताउता गर्नु भनेर, अनि त्यसपछि सजिलो भयो। अनि अब फेरि प्लस अब रुलहरू पनि चेन्ज भयो, ठ्याक्कमा हुँदाखेरि अब पहिला जिटी थियो अलि जिएस भयो नि त, त्यहाँ पनि भयो। अनि इन्टरभ्यूको लागि यताउता कलहरू आउँछ भनेर प्रिपेरेसन गराउनु भएको थियो, क्वेसन पनि सेन्ड गर्नु भएको थियो, त्यही अनुसार प्रिपेयर पनि गरेँ अनि जस्ट फाइनल्ली भयो होइन। हामी पनि एकदमै खुसी छौँ तपाईँले चाहेको कन्ट्रीको फाइनल्ली भिजा लागेको छ, तर यो यसको सबै श्रेय चाहिँ तपाईँले राम्रो पढ्नुभएको थियो, राम्रो एकाडेमिक अनि राम्रो इङ्ग्लिस, राम्रो ब्याकग्राउन्ड, तपाईँको सिभी स्ट्रङ थियो, साथसाथै तपाईँलाई सहयोग गर्ने आर्थिक रूपमा सहयोग गर्ने तपाईँको परिवार, जसले गर्दाखेरि तपाईँ आज यो पोइन्टसम्म पुग्नुभयो। र वास्तवमै भन्यो भने विदेश पढ्न जानको लागि सबैभन्दा लामो समयको फाइनेन्सियल डकुमेन्ट बनाउने कुनै कन्ट्री छ भने यो अस्ट्रेलिया नै हो। र पछिल्लो समयमा जुन भिजा एप्लिकेसन फी पनि तपाईँको $710 $1600 पुऱ्याएको छ होइन, भनेपछि सो सिरियसनेस त अफकोर्स त्यहाँनिर हुनै पर्छ। अनि अब के छ पछिको चाहना चाहिँ के छ अस्ट्रेलिया गएर अथवा के बन्ने केही सोच्नु भएको छ? अब म चाहिँ मेडिकल फिल्ड भइसकेपछि अहिले चाहिँ म क्लिनिकल सेटमा सबै एक्सपिरियन्स छ मसँग, अब त्यो अब मेरो कोर्स चाहिँ मास्टर अफ हेल्थ इकोनोमिक्स म्यानेजमेन्ट पोलिसी हो, अब त्यो पर्स्यु गरिसकेपछि मैले चाहिँ अब एउटा पोजिसन पाउँछु जहाँ चाहिँ मैले एडमिनिस्ट्रेसनमा काम गर्न सकिन्छ हस्पिटल सेक्टरतिर, अनि त्यसले गर्दा चाहिँ अब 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 नेपालमा त कति लिमिटेडहरू हेल्थ केयरहरू छ नि त, त्यसलाई चाहिँ हल्का बिल्डअप गरेर नेपालको ग्रोथलाई अगाडि बढाउन सकिन्छ। जस्ट नयाँ टेक्नोलोजी ट्रान्सफर गर्नको लागि तपाईँको कन्ट्रिब्युसन हाम्रो देशलाई रहने नै छ। सो जहाँ जाँदै हाम्रा विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ नि, ती विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब पहिला चाहिँ बुझेर कन्सल्टेन्सी आउने, अनि त्यसपछि अब अब काउन्सिलिङहरू यताउता आफूले पनि बुझ्नु पऱ्यो, प्लस अनि उहाँहरूले पनि सपोर्ट त गरिहाल्नुहुन्छ हाम्रो काउन्सिलरहरूले, अनि त्यही अनुसार उहाँको गाइडेन्सहरू फलो गरेर अगाडि बढ्यो भने अब ढिलो भए पनि रिजल्ट चाहिँ 100% ग्यारेन्टीसँग आउँछ भनेर कुरा सुनिहाल्नुभयो। ढिलो हुन्छ तर रिजल्ट आउँछ, किनभने ढिलो हुन्छ नै
किन राम्रो कुरा बन्नको लागि ओभरनाइट बन्दैन किनभने कुनै पनि कुरा हेर्नुहोस् न ओभरनाइट त केही नै बनेको छैन चाहे त्यो गुड होस् चाहे त्यो ब्याड होस् चाहे त्यो अग्ली होस् तर हाम्रो कोसिस तपाईँलाई गुड बनाउने हो र त्यसको लागि हामी हदैसम्मको कोसिस गर्छौँ जस तपाईँको राम्रो एकाडेमिक राम्रो इङ्ग्लिस राम्रो फाइनेन्सियल हुनु पऱ्यो अब यो भनिरहँदाखेरि सबै कुरो राम्रो छ भने म आफै गरिहाल्थेँ नि भन्नुहुन्छ भने त्यो कहिलेकाहीँ त्यो गर्ने प्रक्रिया तपाईँलाई थाहा नहुनसक्छ र त्यसको लागि प्रोफेसनल सपोर्ट चाहिन्छ र त्यो प्रोफेसनल सपोर्टको खोजीमा तपाईँ हुनुहुन्छ भने सम्झिनै पर्ने नाम हो केआइइसी आउने होइन त केआइइसी केआइइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको